अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीकृष्ण का लीलाहरू दिव्य छन्। भगवान श्रीकृष्ण सर्वतन्त्र हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, विश्वको प्रधान कारण हुनुहुन्छ र यस विश्वको उत्पत्ति, पालन र यसको विनाश पनि भगवान श्रीकृष्णकै इच्छामा निर्भर गर्छ। यो मैले भनेको होइन, भगवान श्रीकृष्ण आफैले भन्दै हुनुहुन्छ अभ्युत्थानम् अधर्मस्य। अधर्मको जब अभ्युत्थान हुन्छ मेरो प्राकट्य हुन्छ। भगवान श्रीकृष्णले चाहिँ भन्दै हुनुहुन्छ ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। जो जसले जुन भावनाले मेरो आराधना गर्छ त्यसै गरी मैले पनि उसलाई सम्झन्छु। हे पार्थ, सबैले सबैतिरबाट मेरो बाटो उगाल्छन्। दिस इज द ब्युटी अफ द सनातन धर्म। जसले सनातन धर्मको महत्त्वलाई बुझ्न छ भने भगवान श्रीकृष्णको चाहिँ यो श्लोकलाई अहिले भन्छ सेक्युलरिजम भन्छौँ हामी। धर्मनिरपेक्षता शब्द गलत छ, पन्थ निरपेक्षता हुनुपर्छ। हामीले गलत कुरा सिक्यौँ भारतबाट, त्यही गलत कुरालाई हामीले नेपालको संविधानमा पनि जोडिदियौँ। जबकि अक्सफोर्ड कोलिन डिक्सनरीहरूले धर्म शब्दलाई चाहिँ गुणको रूपमा परिभाषित गरिसकेका छन्, मेन टर्ममा युज गरिसकेका छन् भने हाम्रो दुर्भाग्य हो कि हाम्रा विद्वानहरूले आज पनि धर्मलाई रिलिजन मानेर व्याख्या गरिरहेका छन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ कि यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। म यसै प्रकारले मेरो भजन गर्नुपर्छ, मेरो आराधना गर्नुपर्छ, मलाई सम्झाउनुपर्छ भनेर भनेको छैन। हो, समय परिवेश र पन्थ अनुसार सबैका आफ्ना विधाहरू छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सबैका विधाहरूले घरको गन्तव्य चाहिँ म नै हो। कसैले मलाई विष्णु भन्छ, कसैले कृष्ण भन्छ, कसैले राम भन्छ, कसैले दुर्गा भन्छ, कसैले अल्लाह भन्ला, कसैले चाहिँ गड भन्ला, कसैले यहोवा भन्ला र उनका धार्मिक पुस्तकहरू फरक हुनन्, उनको उपासना पद्धति फरक होला, तर अन्ततः उनीहरूले गर्ने आराधना भनेको मेरै हो। र जसले जसरी मेरो आराधना गर्छ नि, र साँच्चै भनौँ भनेदेखि भगवान कृष्ण भन्नुहुन्छ मैले पनि त्यसै विधिद्वारा उसलाई सम्झिरहेको हुन्छु, उसलाई म हेरिरहेको हुन्छ, उसको रक्षा गरिरहेको हुन्छ। बस उसको आर्त पुकार हुनुपर्छ। र वास्तविकता के हो भनेदेखि हरेक व्यक्तिले आफ्नो परिवेश, आफ्नो संस्कृति, आफ्नो भूगोल, आफ्नो सोच, आफ्नो समझ अनुसार चाहिँ मेरै अनुसरण गरिरहेका हुन्छन् र सबैले मेरो बाटो आकाल्छन्। जब भगवान श्रीकृष्ण सानो 11 वर्षको श्रीकृष्ण जब मथुरामा कंसको दरबारमा पुगे, कंसको दरबारमा पुग्दा साथ स्पष्ट रूपले कृष्णलाई जसले जस्तो रूपमा पहिले सम्झन्थ्यो नि, जस्तो बुझेको थियो कृष्णको स्वरूप पनि त्यस्तै देखिन थाल्यो। त्यहाँ भन्ने सुखदेव महाराज भन्नुहुन्छ कि भगवान श्रीकृष्णलाई गोपिनीहरूले सुन्दर युवकका रूपमा देखे भनेदेखि त्यहाँ रहेका राक्षसहरूले कालका रूपमा देखे, गोठालाहरूले भगवानलाई आफ्नो साथीका रूपमा देखे भनेदेखि पण्डितहरूले महाविद्वानका रूपमा देखे। भगवान श्रीकृष्णको कृष्णता यही नै हो, अद्भुतता यही हो। र
जुनसुकै भावनाले भए पनि भगवान् श्रीकृष्णलाई चाहिँ आराधना गर्नुपर्छ। दशम स्कन्धमै स्पष्ट भनिएको छ, गोपीहरूले भगवानको प्राप्ति मोक्ष प्राप्त गरे किनभने गोपीहरूले आफ्नो प्रियका रूपमा चाहिँ भगवान् श्रीकृष्णको आराधना गरे। कंस इत्यादि राक्षसहरूले भगवानसँग शत्रुता गरे, शत्रुका रूपमा भगवानको आराधना गरे। ज्ञानीहरूले ब्रह्मका रूपमा आराधना गरेर भगवान् श्रीकृष्णको अभिप्राप्ति गरे। बस हामीले कसरी आराधना गर्छौँ त भगवानलाई, त्यो हामीमा निर्भर गर्छ। त्यही भएर सनातन धर्मले, हिन्दू संस्कृतिले कसैलाई पनि मेरो धर्म मानेदेखि मात्रै स्वर्ग जान्छस्, भगवत प्राप्ति हुन्छ, मेरो धर्म मात्रै ट्रु हो भनेर सिकाउँदैन। बाइबलले भन्छ बाइबलले स्पष्ट भन्छ अन्तिम धर्म म हो, कुरानले स्पष्ट भन्छ अन्तिम धर्म म हो, र अन्य सबै झुट हुन्। तर हिन्दू वैदिक सनातन धर्म मात्रै यस्तो संस्कृति हो जसले चाहिँ संसारका सबै धर्मलाई ईश्वर प्राप्तिको फरक बाटोको रूपमा मान्यता दिन्छ र सहकार्य गर्न आमन्त्रण गर्छ। सनातन धर्म विश्वका सम्पूर्ण मानवताको धर्म हो। त्यही भएर सनातन धर्मले धर्म परिवर्तन गराउँदैन। किनभनेदेखि सनातन धर्मले भन्छ जुन मान्छे जस्तो परिस्थितिमा जन्मन्छ, हुर्कन्छ, बुझ्छ, उसको लागि त्यो समाज नै, त्यहाँको संस्कृति नै भगवत प्राप्तिको सबैभन्दा सरल उपाय हो। धर्मण्ये कर्मण्ये, त्यही भएर परधर्मो भयावह। अन्यका धर्महरू, अन्यका गुणहरू डरलाग्दा हुन्छन्। एउटा ईसाईले विनम्र भएर भगवान भक्त ईसाका, जिसस क्राइस्टका आदेशहरूको निरन्तर पालन गर्यो भने उसले सहजै भक्ति प्राप्त गर्छ। मोहम्मदका आदेशहरूलाई पालन गर्ने कुनै पनि मुस्लिमले सजिलै भगवत प्राप्ति गर्छ र उसको लागि त्यही नै मार्ग उपयुक्त हुन्छ। भगवान प्राप्त गर्नको लागि ईसाईले भन्छन्, ईसाई मैथोलोजी अनुसार, ईसाई संस्कृति अनुसार ईसाई बन्नै पर्छ। बाइबलको अनुसार ईसाई नबनिकन धर्म परिवर्तन नगरिकन ईश्वर प्राप्ति हुँदैन। कुरानले पनि धर्म परिवर्तन नगरिकन ईश्वर प्राप्ति हुँदैन भनेर ठोकुवा गर्छ। तर श्रीमद् भगवत गीता भन्छ कि यम यथा माम प्रपद्यन्ते, तिमी जुन परिस्थितिमा छौ, जुन धर्म मान्छौ, त्यसै परिस्थितिमा, त्यसै परिवेशले मेरो सम्झना गर, मैले तिमीलाई म तिमीलाई उपलब्ध हुनेछु, तिमीले सजिलैसँग मेरो प्राप्ति गर्नेछौ। यही कारणले हो कि सनातन धर्ममा धर्म परिवर्तन गरिँदैन। आज विश्वभरि सनातन धर्मको डङ्का बजेको छ। तर सनातन धर्ममा कसैलाई पनि धर्म परिवर्तन गरेर जबरजस्ती गरिँदैन। नेपालमा हेरौँ भनेदेखि इसाईहरूले धर्म परिवर्तनको खेती नै चलाएका छन्। साम दाम दण्ड भेद गरेर, प्रयोग गरेर धर्म परिवर्तन गराइरहेका छन्। तर कुनै पनि सनातनी धर्मगुरु जब अमेरिका जान्छ, बेलायत जान्छ, उसले चाहिँ धर्म परिवर्तन गर्नको लागि आह्वान गर्दैन। उसले भन्छ कि सनातन धर्म दिव्य हो, वेदबाट सुरु हुन्छ, आओ यसमा तिमी समावेश हौ, धर्म परिवर्तन गर्न पर्दैन, तिम्रो जीवनलाई यसले रूपान्तरित गरिदिन्छ। तपाईले कसैले पनि धर्म परिवर्तन गर्न हिन्दूहरूले आह्वान गरेको सुन्नुभएको छैन। र त्यो हिन्दू धर्ममा, हिन्दू वैदिक सनातन धर्ममा धर्म परिवर्तन गर्ने कुनै विधि नै छैन। किनभने धर्म गुण हो, कसैले पनि आफ्नो व्यक्तित्व, धर्म, संस्कृतिलाई परिवर्तन गर्न सक्दैन। र जुन जहाँ छ, जुन संस्कृतिलाई मान्छ, जसमा अभिरुचि राख्छ, त्यसैमा प्रगाढ तरिकाले, सत्यतापूर्वक, निश्चल तरिकाले
भगवानको आराधना गर्नुपर्छ, भगवानले हाल्नुहुन्छ। रामकृष्ण परमहंस भन्नुहुन्थ्यो कि जुन बाटोबाट गए पनि आखिरी अभिप्राप्ति भनेको भगवत धाम नै हो। फेरि यहाँ अन्तर्विरोध किन? यो वैदिक संस्कृतिको आत्मा हो। तर अन्य धर्मसँग त्यस्तो स्वतन्त्रता छैन। एउटा क्रिश्चियनको लागि सम्पूर्ण मुस्लिमहरू, सम्पूर्ण हिन्दूहरू, सम्पूर्ण बौद्धहरू र कुनै धर्म नमान्ने अधार्मिक भनेर भनौँ न, उनीहरू सबै नरक जाने पक्का छ, अनन्तकालीन नरकमा जाने पक्का छ। त्यसै गरी मुसलमान नबन्नेहरूको लागि कुरानका अनुसार स्वर्गका ढोका खुल्ला छैनन् र गैर मुस्लिमहरू, मुसलमान नबन्नेहरू मूलतः अनन्तकालीन नरकमा बस्नै पर्छ। तर श्रीमद् भगवत गीता भन्छ तिमी मुसलमान बन, भगवानको आराधना गर्छ, स्वर्गमा भेट हुन्छ हाम्रो। तिमी असल क्रिश्चियन बन, यहोवाको आराधना गर, तिमीसँग यहोवाको रूपमा भगवानले तिमीसँग प्रेम गर्छ। त्यसको लागि हिन्दू बन्नुपर्छ भन्ने छैन। यही नै सनातन धर्मको उदात्तता हो। तपाईले हेर्नुभयो भने क्रिश्चियनमा 650 जति सम्प्रदायहरू छन्। तिनी सम्प्रदायहरूका बीचमा यस्तो झगडा छ कि एउटा सम्प्रदायले अर्का सम्प्रदायलाई चाहिँ झुट्ठो शैतानको क्रिएसन मान्छ। त्यसो भए कुन चाहिँ पक्का धर्म हो भन्ने कुरा तिनीहरू बीचै समन्वय छैन। मुस्लिमहरूका 74 फिर्का अर्थात् सम्प्रदायहरू छन्। उनीहरूले एक अर्कालाई पूर्णतया निराकरण गर्छन्, अस्वीकार गर्छन्। त्यहाँ पनि को चाहिँ स्वर्ग जाने हो, कुन चाहिँ पन्थलाई स्वीकार गर्दाखेरि चाहिँ अल्लाहको प्यारा हुने हो, त्यो पनि अनिश्चित छ। तर हिन्दू धर्म मात्र यस्तो महान संस्कृति हो जसमा चाहिँ अल्लाहको उपासना गरे पनि भगवत प्राप्ति हुन्छ, यहोवाको उपासना गरे पनि भगवत प्राप्ति हुन्छ, कृष्णको उपासना गरे पनि, देवीको उपासना गरे पनि, र कहिलेकाहीँ त केवल ध्यान ज्ञान दृष्टिले परमात्माको साक्षात्कार गरे पनि मोक्ष प्राप्त हुन्छ। यही भएर होला आज विश्वभरि सनातन धर्म चाहिँ निरन्तर फैलिरहेको छ। किनभने यहाँ धर्म परिवर्तनको आवश्यकता छैन। त्यही भएर व्यक्तिहरूले निरन्तर सनातन धर्मको पन्थलाई योगका रूपमा होस्, साधनाका रूपमा होस् अपनाइरहेका छन्। आज साउदी अरबमा करिब 50,000 मान्छे योग प्रशिक्षकहरू छन्। भलै उनीहरूले धर्मका रूपमा, पन्थका रूपमा हिन्दू सनातन वैदिक धर्मलाई स्वीकार गर्दैनन्, तर उनीहरू योग गरिरहेका छन् र मानसिक रूपले केही न केही अर्थमा सनातन धर्मले भनेको बाटो नै अवलम्बन गरिरहेका छन्। त्यसैले असल मार्ग हिँड्नको लागि धर्म परिवर्तन गर्न पर्दैन। जसले धर्म परिवर्तन गराइरहेका छन् उनीहरूको बाटो नै असल होइन। पहिला उनीहरूले निश्चय गरून् प्रोटेस्टेन्ट भन्दा स्वर्ग गइन्छ कि, क्याथोलिक हुँदाखेरिमा स्वर्ग गइन्छ कि, 10th डे एडभेन्टिस्ट हुँदा स्वर्ग गइन्छ कि, जेहोवाज विटनेस हुँदा स्वर्ग गइन्छ कि, पहिला उनीहरूले निश्चय गरून्। सुफी हुँदाखेरिमा स्वर्ग गइन्छ कि, सुन्नी हुँदाखेरिमा स्वर्ग गइन्छ कि, सिया हुँदा स्वर्ग गइन्छ कि, अहमदिया हुँदा स्वर्ग गइन्छ कि, के हुँदा स्वर्ग गइन्छ, पहिला त्यो निश्चय गरून्। मैले त के दिइरहेको छु भनेदेखि भगवत प्राप्ति भनेको केवल र केवल अरूलाई निषेध नगर्ने र सबैको बाटो चाहिँ ईश्वरकै हो, सबैको क्रिएसन ईश्वरकै हो भनेर विश्वास गर्ने सनातन धर्मको सदाचारको पालन गरेर मात्रै व्यक्तिले चाहिँ पुनरपि जननम पुनरपि मरणमको बन्धनबाट मुक्त हुन्छ भन्ने कुरा यसैबाट सिद्ध हुन्छ। बाँकी तपाईँको इच्छा। भगवान श्रीकृष्णका वचनहरू मानेर
सनातन धर्म संस्कृतिले दिएको दिव्य उपदेशलाई अङ्गीकरण गर्दै भगवत आराधना गरेर भगवत प्राप्ति गर्ने कि धर्म परिवर्तन गरेर जुन धर्महरूमा कुन फिर्का कुन कल्ट चाहिँ नक्कली हो र असली हो भन्ने सम्म नछुटिएको पन्थलाई स्वीकार गरेर अन्योलमा रहने यो यहाँहरूको इच्छामा भर पर्छ। हरि ओम।